Question the hollow shaft is to be transmit 300 kilowatt at 80 revolution per minute if the shear stress is not to exceed 60 meganewton per meter square and internal diameter is 0.6 of the external diameter. Find the external and internal diameter assuming that the maximum torque is 1.4 times the mean. होइन हामीले यसको सोल्युसनमा हेऱ्यौँ भने हामीलाई के दियो भन्दाखेरि पावर भने कति हो 300 किलोवाट दियो र नम्बर अफ रिभोल्युसन भने हामीलाई 80 दियो टाउ म्याक्स भने हामीलाई कति दियो 60 मेगान्युटन पर मिटर स्क्वायर दियो र हामीलाई के भनेको छ भन्दाखेरि हाम्रो एउटा होलो साफ्ट छ अरे त्यो भनेको हाम्रो होलो साफ्ट भयो यसलाई मैले इन्टरनल डायमिटर स्मल डी भने यसलाई मैले एक्सटर्नल डायमिटर के भने क्यापिटल डी भने र हाम्रो क्वेसनले के भनेको छ भन्दाखेरि हाम्रो इन्टरनल डायमिटर चाहिँ 0.6 टाइम चाहिँ के छ अरे भन्दाखेरि एक्सटर्नल डायमिटर चाहिँ छ अरे सो हाम्रो के हुनु भयो स्मल डी भनेको चाहिँ 0.6 टाइम्स के हुनु भयो हाम्रो एक्सटर्नल डायमिटर हुने भयो भनेको क्यापिटल डी हुने भयो अब हामीलाई थाहा छ हाम्रो पावरको रिलेसन भनेको सिम्पल के हुन्छ पी भनेको 2πn इन्टु टी अपन के हुन्छ हाम्रो 60×1000 हुन्छ होइन हाम्रो पिचेसमा के हुन्छ किलोवाटमा हुन्छ एन भनेको हाम्रो के हो नम्बर अफ रिभोल्युसन पर मिनट हो यहाँबाट हेऱ्यो भने हाम्रो के हुनु भयो 2π×80×T अपन के हुनुभयो हाम्रो 60× कति हुनुभयो हाम्रो 1000 हुने भयो अब हामीलाई पी भनेको कति दिएको छ 300 दिएको छ सो हाम्रो टी निकाल्यो भने 300×60×1000 अपन 2π×80 हुने भयो मैले यहाँबाट सल्भ गरेँ भने हाम्रो टीको भ्यालु भनेको आयो टोर्सनको भ्यालु भनेको चाहिँ 35809 न्युटन मिटर चाहिँ हाम्रो के आयो टोर्सनको भ्यालु आयो क्वेसनले हामीलाई के भनेको छ भन्दाखेरि हाम्रो म्याक्सिमम टोर्क भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 1.4 टाइम्स चाहिँ के हुन्छ हाम्रो मिन हुन्छ भनेको छ सो हाम्रो टी म्याक्स भनेको के हुनुभयो 1.4 टाइम्स चाहिँ के हुनु भयो हाम्रो टी हुने भयो भनेको हाम्रो के भयो 1.4×35809 हुने भयो भनेको हाम्रो कति आयो 50132 न्युटन मिटर चाहिँ हाम्रो के आयो टिम्याक्सको भ्यालु आयो टिम्याक्स आइसकेपछि हाम्रो टोर्सन इक्वेसन युज गर्यो भने हाम्रो टोर्सन इक्वेसन भनेको सिम्पली के हुन्छ T/J इजकल टु T/R इन्टु हरे G5 अपन के हुन्छ हाम्रो एल हुन्छ सो मैले फर्स्टमा यो एक्सप्रेसन लियो भने हाम्रो के हुनुभयो T/J इजकल टु टाउ अपन के हुनुभयो हाम्रो आर हुने भयो सो मैले यहाँबाट हेऱ्यो भने हाम्रो के हुनुभयो टी भनेको हाम्रो क्वेसनमा सो हाम्रो टी भनेको के हुनुभयो हाम्रो टिम्याक्स हुने भयो अनि टाउ भनेको हाम्रो के हुनुभयो टाउ म्याक्स हुने भयो सो टी म्याक्स भनेको हाम्रो कति छ भन्दाखेरि 50132 छ र जे भनेको हाम्रो के हो पोलर मोमेन्ट अफ इनर्सिया भनेको के हुन्छ भन्दाखेरि 5/32×D^4 हुन्छ यदि हाम्रो सोलिड छ भने 5/32× हाम्रो होलो छ भने चाहिँ के हुनुभयो हाम्रो क्यापिटल D^4 माइनस स्मल D^4 के हुनुभयो हाम्रो 4 हुने भयो होइन सो हाम्रो के भयो 50132/π/32×D^4 माइनस D^4 इजकल टु टाउ म्याक्स भनेको हाम्रो 60 MPa दिएको छ सो हाम्रो के हुनुभयो 60×10^6 र आर भनेको हाम्रो के हुनुभयो डायमिटर बाई टू एक्सटर्नल डायमिटर बाई टू हुन्छ रेडियस भनेको होइन सो अब हामीले यहाँबाट हेऱ्यौँ भने हाम्रो के हुनुभयो 50132/π/32×D^4 माइनस अब स्मल डी भनेको हाम्रो के छ 0.6 टाइम क्यापिटल डी छ सो हाम्रो 0.6×4 र हाम्रो के हुनुभयो क्यापिटल D^4 इजकल टु 60×10^6 अपन डी अपन टू हुने भयो अब हामी गर्यो भने डीको भ्यालु भनेको कति आउँछ भन्दाखेरि 0.16972 मिटर आउँछ जुन भनेको हाम्रो कति भयो 169.72 mm आयो त्यो स्मल डी निकाल्यो भने के हुनु हाम्रो 0.6×169.72 भनेको हाम्रो कति आउँछ भन्दाखेरि 101.83 mm चाहिँ आउँछ सो यसरी हामीले के गर्यो एक्सटर्नल डायमिटर र के गर्यो इन्टरनल डायमिटर चाहिँ फाइन्ड गऱ्यौँ।